रूपा की रानी उन्हीं माया की खान, सुंदर बिहानी उन्हीं आँखा की नानी, जी नमस्ते नमस्ते सर यो प्रोग्राम को बारे में कसरी थाहा पाउनुभयो तपाईले म त फिसिङ गर्न गएको थिएँ माछा मार्नलाई माछा मार रुममा र टिकटकमा हेर्दाखेरि चाहिँ अडिसन थियो भने थाहा भएको अनि त्यही भएर दिल्ली सरसँग भेट्न पाएको छु कि भनेर म चाहिँ त्यस पुग्यो होइन यहाँसम्म आउने मुगा जुर्यो यसलाई धेरै धन्यवाद इन्ट्रोडक्सनलाई थ्याङ्क यू भेरी मच र तपाईँको जुन फर्म थियो आज फिल्मी फर्म हामीलाई एकदम पुरानो टाइममा पुऱ्याइदिनु भयो एकदम इन्टरटेनिङ थियो रमाइलो लाग्यो र तपाईँ अगाडि कतिको बढ्नुहुन्छ भन्ने कुरा चाहिँ अब तपाईँको मार्क्सले बताउँछ कुर्नु होला है त म एउटा रिक्वेस्ट गर्न चाहन्छु म यहाँ गेस्ट हुनै पर्छ होइन आइ एम अ गेस्ट जज म चाहिँ गेस्ट जज हुँ र म पार्टिसिपेन्टको मात्र होइन यहाँको अरू जजेसको डान्स पनि हेर्न आएको हुँ कि प्लिज म तपाईँलाई उहाँसँग नाचेको हेर्न चाहन्छु प्लिज फिल्मी स्टाइलमा है प्लिज एउटा फिल्मी स्टाइलमा पासाङजी र दिलीप सरको वाओ फिल्मी स्टाइल लौ न लौ रूपा की रानी माया की खान सुंदर बिहानी उनी आँखा की नानी ओ रूपा की रानी उनी माया की खान सुंदर बिहानी उनी आँखा की नानी पासाङजी तपाईँको सपना पुरा भयो नि देख्नुभयो सपना देख्नुपर्छ त्यही भएर सबैजनाले सपना देख्नुपर्छ सपना देख्न कहिले पनि छोड्नु हुँदैन है यो चाहिँ सबैजनालाई मेरो रिक्वेस्ट